नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु आरामै हुनुहुन्छ? आज चाहिँ म तपाईहरु माझ मिकी माउसको लास्ट बडी पार्ट यानी कि हिपको भागको ड्राफ्टको भिडियो लिएर उपस्थित भएकी छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। ल आजको भिडियोतर्फ जाउँ है त। लास्ट बडी पार्ट यानी कि हिपको भागमा चाहिँ हामीहरु यो पार्टबाट सुरु गर्दैछौं। हेर्नुस् है, सिधा 15.5 सेन्टिमिटरको सिधा लाइन तान्नुस्। त्यसपछि यो लास्ट पोइन्टबाट चाहिँ 12 सेन्टिमिटरको फेरि सिधा लाइन तान्नुस्। 12 को ठ्याक्कै आधा यानी कि 6 सेन्टिमिटरमा यहाँ पोइन्ट दिनुस्। त्यसपछि 1 सेन्टिमिटरको सिधा अगाडि लाइन तान्नुस्, यो पोइन्ट दिनुस् है। त्यसपछि यसरी यसलाई गोलो शेपमा यसरी बनाउन सक्नुहुन्छ। अनि त्यसपछि यो सिधा लाइनबाट हेर्नुस् है, यो क्रिज चाहिँ तपाईहरुले अन्दाज गरेर दिन पनि सक्नुहुन्छ। हिपको भाग बस्न लायकको बनाउनको लागि हो। यो फुक्क परेको बस्नलाई राम्रो देखिने बन्छ। यसको लागि अब तपाईहरुलाई अप्ठ्यारो हुन्छ भने तपाईहरुले यो पोइन्टबाट हेर्नुस् है, यो पोइन्टबाट 3.5 सेन्टिमिटर मा चिन्ह लगाएर 1 सेन्टिमिटर बाहिर आएर यो क्रिज हाफको यसरी दोबारेर 3-4 टाका दिन मिल्ने बनाउन सक्नुहुन्छ साथीहरु। अब त्यसपछि यो पोइन्ट भयो हाम्रो। यो पोइन्टबाट चाहिँ हामीहरुले 2.5 सेन्टिमिटरको यता सिधा लाइन तान्ने। त्यसपछि यो सिधा लाइनलाई चाहिँ हामीहरुले यो जुन सिधा लाइनबाट चाहिँ हेर्नुस् माथि जानको लागि हामीले यसरी 2.5 सेन्टिमिटरको यस्तो वाला लाइन बनाइदिनुस्। अनि यो पोइन्ट आउँछ हामीहरुसित। यो पोइन्ट पछि चाहिँ हामीहरुले ठ्याक्क 2.5 सेन्टिमिटरको फेरि सिधा लाइन तान्दिनुस्, यहाँ पुगिन्छ। यति गरिसकेपछि साथीहरु यो हाम्रो जुन लाइन छ नि, यो लाइनमा चाहिँ हामीहरुले यसलाई जोइन गर्दिन सक्छौं यसरी सिधा। अब भन्नु होला यो लाइन चाहिँ कसरी पोइन्ट भयो भनेर। यो मैले भनेको थिएँ तपाईहरुलाई 15.5 सेन्टिमिटरको सिधा लाइन तान्नुस् भनेर। यसलाई आधी गर्ने ठ्याक्क यसरी हेर्नुस् है, यसरी आधी गर्ने यो पोइन्ट आउँछ। अनि यो पोइन्टलाई हामीले यो पोइन्टमा जोड दिन्छौं। यसरी हाम्रो हाफ पार्ट बनेर रेडी हुन्छ। सेम यही प्रोसेस तपाईहरुले यता लागू गर्नुस् अनि ठ्याक्क तपाईको यो पूरा पार्ट बन्छ। अनि सुन्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले यो जुन मैले अहिले सिकाएँ नि, यसको ठ्याक्क हाफ पार्ट मात्रै बनाएर पनि तपाईहरुले ड्राफ्ट गर्न सक्नुहुन्छ। अब यसरी सिधा 15.5 सेन्टिमिटर तानेर यतै हाफ पार्ट बनाएर हेर्नुस् है, मैले 3टा उपाय भन्दैछु। हाफ पार्ट यसरी बनाएर यो त हाम्रो गरेको हुँदैन। यति बनाइसकेपछि यो हाम्रो जुन मेजरमेन्ट भएपछि हामीले यसरी दोबारेर यही शेपमा काट दिन सक्नुहुन्छ। यतापट्टि मेजरमेन्ट गर्न आवश्यकता परेन। हेर्नुस् है, मैले तपाईहरुलाई 3टा उपाय भनिसकेँ। एउटा रहेको छ पुरै यसै गरी बनाएर तपाईहरुले गर्न सक्नुहुन्छ। अर्को एउटा रहेको छ हाफ पार्ट मात्रै बनाएर तपाईहरुले कपडा काट्ने बेलामा डबल गरेर 2 पिस बनाएर गर्न सक्नुहुन्छ। अनि अर्को लास्ट मैले तेस्रो उपाय के भने यो पुरै त बनाउने तर यताको मेजरमेन्टको बनाउने जुन मैले गरेको छु। यति बनाइसकेपछि यो चाहिँ हाम्रो अब यो पोइन्ट सम्म मात्रै हाम्रो मेजरमेन्ट हुन्छ। यता त सिधै हुन्छ नि त, केही पनि गरेको हुँदैन। यो बनिसकेपछि दोबारेर यसरी बनाउन सकिन्छ, सेममा काटेर। यसरी हाम्रो हिपको भाग बनेर रेडी हुन्छ। यो चाहिँ ब्याकपट्टिको हिपको भाग पर्यो। यसलाई चाहिँ हामीले रेडमा 1 पिस बनाइन्छौँ। रेड फरमा बनाइनु भयो, फेल्टमा बनाइनु भयो है। तपाईहरुले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ फरमा बनाएको छु यसलाई। त्यसपछि रहेको छ सेम यसको अगाडिपट्टि रहने भाग। यसलाई पनि हामीले यसकै उपाय अनुसार बनाउन सक्छौं। हेर्न सक्नुहुन्छ ठ्याक्कै डिटो हुन्छ। यो हाम्रो जुन बेसको पार्ट चाहिँ 15.5 सेन्टिमिटर। त्यसपछि यसलाई यसरी बिचमा यसरी फोल्ड गर्दै यो पोइन्ट लिने है। अनि त्यसपछिबाट यो पोइन्टबाट सिधा जानुस् तपाईहरु
10 सेन्टिमिटरको यो पोइन्टमा चिन्ह लगाउने। त्यसपछि हामीहरूले यसरी 2.5 सेन्टिमिटर गयो, यो पोइन्टबाट फेरि माथि जाने 3 सेन्टिमिटर यो पोइन्ट आयो। त्यसपछि यो पोइन्टबाट ठ्याक्क अर्को 3 सेन्टिमिटर सिधा तान्दिने। यो सिधा भएपछि यो पोइन्ट आयो। यो पोइन्टलाई लिएर आएर तपाईहरुले यो हाम्रो बिचको पोइन्टमा यसरी जोड्दिनुस्। यसमा पनि सेम यस्तै गरेर यही रुल्स लागू गर्न सक्नुहुन्छ। हाफ पार्ट बनाएर डबल गर्न सक्नुहुन्छ, पुरै बनाउन पनि सक्नुहुन्छ है। अनि यो भन्दा चाहिँ हाम्रो यो के फरक हुन्छ भन्दाखेरि यो ब्याक हिपमा क्रिज हुन्छ भने फ्रन्ट हिपमा चाहिँ क्रिज हुँदैन है साथीहरु। अब यति गरिसकेपछि चाहिँ अब हाम्रो यो शेपको भाग आयो। यति त हामीले बनाइसक्यौं। अब यो शेपको भाग चाहिँ आयो हामीहरुसित। यसको लागि चाहिँ हामीहरुले यहाँ जुन 10 सेन्टिमिटरको सिधा लाइन थियो त्यसको ठ्याक्क 5 मा चिन्ह लगाउने अनि 1 सेन्टिमिटर अगाडि आउने। त्यसपछि यो पोइन्ट यहाँसम्म, यो पोइन्ट यहाँसम्म गरेर यो शेप पनि बनाउन सक्छौं। अब रह्यो साथीहरु यो हाम्रो जुन होलको भाग रहेको छ, यो होलको भाग चाहिँ कसरी बनाउने होला भनेर खास त यो मैले बुझ्नको लागि गरेको। यसको मेन ड्राफ्ट चाहिँ यो हुन्छ। यो अनुसार यसलाई हामीले पछि चेन्ज पनि गर्न सक्छौं। अनि अब यसलाई चाहिँ बिचमा कसरी पार्ने भन्दाखेरि त्यो पनि अर्को उपाय छ। यो हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म यसलाई यसरी दोबार्ने। हेर्नुस् है, यसरी दोबार्ने। हेर्नुस् है, यसरी दोबारेर यो जुन बिचको पोइन्ट आउँछ यो बिचको पोइन्टबाट चाहिँ हामीहरुले 3 सेन्टिमिटर माथि जाने र यो पोइन्ट लिने। यहाँ चाहिँ हामीहरुले ठ्याक्कै यही राखेर चाहिँ होल बनाएर ड्राफ्ट यो जुन के रे यो हामीहरुले बिचबाट लिएको लाइन छ त्यसमा राखेर योबाट ड्राफ्ट बनाइन् भो। बुझ्नको लागि हल्का हामीहरुले होल बनाएर यस्तो बुझ्नको लागि मात्र यो होल बनाएर छोड्दिने। जब यो जोइन गरिन्छ यसको शेप अनुसार यसलाई हामीले म्यानेजमेन्ट गर्छौं। यसरी चाहिँ हाम्रो फ्रन्ट हिपको भाग पनि बनेर रेडी हुन्छ। हेर्न सक्नुहुन्छ यसलाई नि मैले रेड फरमा बनाएको छु 1 पिस। अब यसको यो टिक्काको कुरा गर्दै छु। हेर्नुस् यो टिक्कालाई चाहिँ हामीहरुले पहिला सिधा लाइन तान्ने 3.5 सेन्टिमिटरको सिधा लाइन तान्ने। त्यसपछि त्यसलाई यसरी फोल्ड गर्ने। सानो टुक्रा जुन हाम्रो रहेको हुन्छ नि ड्राफ्ट गरेर रहेको सानो टुक्राहरू युज गर्नुस् है। यसमा बनाउन पनि सजिलो हुन्छ ठुलो पेपर भन्दा। यसरी फोल्ड गर्न अनि त्यसपछि फोल्ड गरेर यो बिच पार्ट आइसकेपछि यो पार्टदेखि यहाँसम्म 1 सेन्टिमिटर, यहाँदेखि 1 सेन्टिमिटर यता तान्ने। चारवटा यो पोइन्टहरुलाई हामीले गोलो शेपमा जोइन गर्दिने। हेर्नुस् यो बनेर रेडी हुन्छ। हेर्नुस् त अन्डा आकारको हुन्छ। यसलाई चाहिँ हामीहरुले व्हाइट पार्टमा बनाएको छु मैले चाहिँ। तपाईहरुलाई कुन चाहिँ मतलब कलर मन पर्छ यो रेडमा म्याचिङ हुने अलि राम्रो खालको कलर येल्लो पनि राख्न सक्नुहुन्छ, जुनको नि बनाउन सक्नुहुन्छ है। मैले चाहिँ व्हाइटमा बनाएको छु। यो बनेर रेडी हुन्छ। हेर्नुस् यसलाई हामीले यहाँ एउटा गरेर 2 पिस बनाउँछौं। अनि यही कटिङ अनुसार चाहिँ यो हाम्रो मिडल पार्ट जुन हामीले गेस गरेर यो मेजरमेन्ट अनुसार बिचमा पर्ने गरी दुईटा राखेका हुन्छौं। त्यसलाई चाहिँ यही अनुसार मेजरमेन्ट गरेर हेर्नुस् यो राखेर हामीले सिलाइदिन्छौं। पहिला चाहिँ हामीले चाहिँ बुझ्नको लागि मात्र गर्छौं। अनि सिलाउने बेलामा जब यो पार्ट हुन्छ नि अनि त्यो अनुसार यो मुखको भागहरु एडजस्ट गरेर जस्तै गरी हल्का एडजस्ट गरेर ट्याक्क यो मिल्ने गरेर हामीले सिलाउनु पर्छ। हेर्नुस् यो टिक्का नि हाम्रो 2 पिस बनाउँछौं हामीहरुले। यो भन्दा डिफरेन्स कलरमा बनाउनु पर्छ। यति गरिसकेपछि चाहिँ अब हाम्रो रहेको छ लेगको पार्ट जुन चाहिँ हाम्रो यो साइडमा जोइन हुन्छ। यो लेगको पार्ट चाहिँ हामीहरुले 5.5 सेन्टिमिटरको सिधा लाइन तान्छौं। एकदम सिम्पल छ। अनि त्यो पोइन्टबाट हामीले 9 सेन्टिमिटरको सिधा लाइन तान्छौं। अनि त्यसपछि यहाँ फेरि 5.5 सेन्टिमिटर भइहाल्यो। अनि यति पोइन्ट भएपछि यसलाई यहाँ लिएर आएर जोड दिन्छौं। हेर्नुस् 5.5 9 5.5 9 गरेर हामीले बनाउँछौं। यसलाई चाहिँ हामीहरुले हेर्न सक्नुहुन्छ ब्ल्याक कपडामा चाहिँ 4 पिस बनाउँछौं। हेर्नुस्
यसरी हाम्रो लेगको पार्ट नै बनेर रेडी भयो। अब यो लेगको पार्ट भन्दा हाम्रो यहाँ माथि जुन जोइन गरेर यो यहाँनिर जोइन हुन्छ, यसरी हेर्नुहोस् है, यो लस्करै जोइन हुने चिज हो। यो पनि हामीले रेडमा बनाउँछौँ, यो रेडमा, यो चाहिँ ब्ल्याकमा हुन्छ है हाम्रो। अब यो पार्ट पनि हामीहरूले बनाउँदाखेरि सिधा 5.5 सेन्टिमिटरको तान्ने, त्यसपछि 6 सेन्टिमिटरको सिधा लाइन तान्ने, त्यसपछि यो टुप्पोदेखि यहाँसम्म 1 सेन्टिमिटरमा चिन्ह लगाउने, त्यो 1 सेन्टिमिटरबाट यहाँनिर सिधा 5.5 को लाइन तान्ने, त्यसपछि यो पोइन्ट र यो पोइन्ट यहाँ लगेर जोडिदिने। अनि त्यसपछिबाट यो सिधा भइसकेपछि यसलाई हल्का उठाउनको लागि जुन यो 1 लेखा थियौँ हामीले, यो पोइन्टमा लगेर जोइन गरिदिने। यति भइसकेपछि हाम्रो लेग भन्दा माथिपट्टि जोडिने भाग, यसलाई लेग पार्टै भन्ने हुन्छ। यो पनि हामीले 4 पिस बनाउँछौँ। रेडमा बनाएको छु मैले, हेर्नुहोस् बनेर रेडी भयो है यसको ड्राफ्ट। यसलाई मैले फरमा बनाएको छु, तपाईँहरू आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। त्यसपछि रहेको छ यहाँनिर फुट सुज भने नि भयो, फुट भने नि भयो, हेर्नुहोस् है। अब यसलाई बनाउँछौँ हामीहरू। यसलाई बनाउनको लागि नि सिधा 10.5 सेन्टिमिटरको लाइन तान्ने, जसमा चाहिँ सिधा 10 मा हामीले चिन्ह लगाउने। हेर्नुहोस् यो 10 मा चिन्ह लगाएको भागबाट सिधा 6.5 सेन्टिमिटरको सिधा लाइन तान्ने। त्यसपछि त्यो सिधा लाइनमा हामीले 2.5 मा चिन्ह लगाउने, 2.5 बाट 1 सेन्टिमिटर अगाडि आउने अनि यो पोइन्ट चिन्ह लगाउने। त्यसपछि हेर्न सक्नुहुन्छ यसलाई गोलो आकार दिन सक्नुहुन्छ तपाईँले, गोलो सेपमा। अब यो 6.5 को जुन लाइन छ नि, यो लाइनको यो हाम्रो पोइन्ट छ। यसबाट चाहिँ माथि हामीहरूले टोटल 3.5 को अर्को लाइन तान्नु पर्यो। हेर्नुहोस् सिधा यहाँदेखि यहाँसम्म 3.5 को सेन्टिमिटर। अब त्यसपछि यो पोइन्टबाट यहाँसम्म हामीले 5.5 सेन्टिमिटरको तान्नु पर्यो, किनभने यिनीहरू यो सबै 5.5 सेन्टिमिटरको छ। हेर्नुहोस् 5.5 को छ, यो जोइनिङ हुने भएर सबैको इक्वल छ। हेर्नुहोस् है सबैको। त्यसपछि यो पोइन्ट रह्यो हाम्रो। यो पोइन्टबाट ठ्याक्क हामीहरूले हेर्न सक्नुहुन्छ 10 सेन्टिमिटरको लाइन तान्दै पनि भयो हैन। अब यो हाम्रो जुन यो बेस पार्टमा हाम्रो हेर्नुहोस् 10.5 को जुन यो 10 पनि चिन्ह लगाएको थियौँ, यही लाइनमा यो जुन बेस पार्टकै लाइनमा हामीले 4 मा फेरि चिन्ह लगाएर यो पनि गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ है 2.5 माथि जाने चिन्ह लगाउने। त्यसपछि त्यो 2.5 को पोइन्टबाट हामीहरूले 4.5 मा सिधा लाइन तान्ने। अब त्यसपछि हामीहरूसित यो पोइन्ट रह्यो र यो पोइन्ट रह्यो, यति मात्रै छ। यतिले मात्रै त यो सेप बनाउन सकिँदैन। हेर्नुहोस् अब त्यसपछि फेरि के गर्ने भन्दा यो पोइन्टबाट जुन हामीहरूको छ त्यसबाट चाहिँ हामीहरूले 4 मा यहाँ चिन्ह लगाउने। अब चाहिँ हामीहरूले सेप दिन सक्छौँ। हेर्न सक्नुहुन्छ 4 सेन्टिमिटर यहाँदेखि यहाँसम्म। टोटल 10 रहेको छ, यहाँदेखि यहाँसम्म 4 छ। हेर्नुहोस् है यो पनि 10 छ टोटल, यो पनि 10 छ है टोटल, र यो पनि 10 छ। 10 10 10 छ तिनटै। अब यति भइसकेपछि हाम्रो फुट सुज या फुट जे भने नि हुन्छ बनेर रेडी भयो त्यसको ड्राफ्ट। यसलाई हामीहरूले 4 पिस बनाउँछौँ। मैले चाहिँ येल्लो कपडामा बनाएको छु है साथीहरू, मिकी माउसको येल्लोमा बनाउँदै राम्रो देख्छ। फुट चाहिँ प्राय येल्लो नै हुन्छ।
अब हामीहरु चाहिँ फुट प्याड बनाउँदै छौं जुन यो फुटमा चाहिँ यसरी यहाँ मुनिपटि जोइन गर्छौं हामीहरुले त्यसलाई चाहिँ हामीहरुले हेर्न सक्नुहुन्छ सिधा 7 सेन्टिमिटर को लाइन तान्छौं र यो लाइन तानिसकेपछि यो 7 सेन्टिमिटरलाई ठिक्क यसरी दोबारेर बिचमा प्वाइन्ट लिन्छौं यो प्वाइन्टबाट माथि 5 सेन्टिमिटर र योबाट तल 5 सेन्टिमिटर गरेर टोटल 10 को लाइन ताने हुन्छौं त्यसलाई चाहिँ यसरी हाम्रो चारवटा प्वाइन्ट हुन्छ यहाँ र यहाँ यहाँ र यहाँ यसरी हामीले शेप दिदै जान सक्छौं सकभर अण्डा आकारको बनाउनुस् हैन अनि अण्डा आकारको बनाउन चाहिँ तपाईहरुलाई हल्का प्रब्लम भयो भने चाहिँ तपाईहरुले चाहिँ यो शेपलाई बरु हल्का चारकुने आउने बनाउँदा नि फरक पर्दैन धेरै चुच्चो चाहिँ नबनाउनुस् होला है धेरै चुच्चो बनाउँदा चाहिँ शेप मिल्दैन सकभर अण्डा आकार नभए बरु चारकुने गर्दा नि हुन्छ यहाँनिर जोड्दाखेरि आफै शेप मिल्छ केही टेन्सन लिनु पर्दैन है तपाईहरुले र अर्को यसलाई बनाउने के उपाय छ भन्दाखेरि सिधा 10 सेन्टिमिटर को तानेर यहाँनिर 3.5 सेन्टिमिटर को तानेर हाफ बनाएर पनि युज गर्न सक्नुहुन्छ है एकैचोटी चाहिँ यस्तो आकार दिन हामीलाई गाह्रो हुन्छ भन्नुभयो भने यतापटिको यति हाफ बनाउन नि सक्नुहुन्छ यतापटिको यति हाफ बनाउन नि सक्नुहुन्छ है पछि डबल गरेर हामीहरुले ड्राफ्ट गर्न सक्छौं र सक्नुहुन्छ भने यस्तै पुरै शेप पनि गर्न सक्नुहुन्छ यसलाई हामीहरुले येलो कपडामा 2 पीस बनाउँछौं हाम्रो फुट प्याडको ड्राफ्ट पनि बने रेडी भइसक्यो यसरी हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो हिपको भाग पनि सबै ड्राफ्ट बनेर रेडी भइसक्यो आजको भिडियो कस्तो लाग्यो त साथीहरु यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक शेयर गर्न नभुल्नु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र बाँकी भिडियोहरु हेर्न पनि नभुल्नु होला केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नु होला र आउने एपिसोडमा भने म कपडा कटिङ र त्यसलाई स्टिचिङ गर्न सिकाउने छु आजलाई यति नै थ्यांक्स फर वाचिङ